subscribe now and press the bell icon. Never miss an update. आज म तपाईहरुको लागि खरीदारको सम्भावित प्रश्न जुन भरखर खरीदारका परीक्षाको डेट निस्केका छन् त्यसको सामान्य ज्ञान अथवा जीके का 30 वटा प्रश्न लिएर आएका छौ। यो प्रश्नहरु नासु शाखा अधिकृत स्टाफनर्स त्यसै नामीन ओवरसियर इत्यादि का लागि पनि धेरै महत्वपूर्ण छन्। त्यसैले गर्दा तपाईहरुले हेर्न नबिर्सनु होला र पुरै कम से कम पूरा भिडियो हेर्न छुटाउनु होला। अब जाउँ हामी प्रश्नतिर जाउँ। प्रश्नले सोध्दै छन् प्रश्न नम्बर 1 जनयुद्ध संग्रहालय नेपालको कुन ठाउँमा निर्माण भएको छ। अप्सन ए दाङको होलेरी, बीमा रुकुमको चुनवाङ, सीमा रोल्पाको लिङवाङ र डीमा रामेछापको दोरम्बा। यसको सही उत्तर हुन्छ बी रुकुमको चुनवाङमा। अर्को प्रश्न आऊ हामी प्रश्न नम्बर 2 मोहिनी कुञ्ज कुन जिल्लासँग सम्बन्धित छ। अप्सन ए झापा, बीमा नवलपरासी, सीमा मकवानपुर र डीमा तनहुँ। यसको सही उत्तर हुन्छ सी मकवानपुर। अब अर्को प्रश्न हेरौँ हामी प्रश्न नम्बर 3 चाङ्गु नारायण मन्दिर कुन शासनकालमा निर्माण भएको थियो। अप्सन ए किराँतकाल, बीमा लिच्छविकाल, सीमा मल्लकाल र डीमा राणाकाल। यसको सही उत्तर हुन्छ 3 नम्बरको बी लिच्छविकाल। अर्को हेरौँ हामी प्रश्न नम्बर अब 4 प्रश्न नम्बर 4मा सोधिएको छ विश्वको पहिलो नगदे बाली कुन हो। अप्सन ए जुट, बीमा चिया र सीमा सुर्ती, चारमा कफी। यसको सही उत्तर हुन्छ बी चिया। अर्को प्रश्न हेरौँ हामी प्रश्न नम्बर 5 जुफाल विमानस्थल कुन जिल्लामा रहेको छ। अप्सन ए सोलुखुम्बु, बी मुगु, सी मनाङ, डी डोल्पा। यसको सही उत्तर हुन्छ डी डोल्पा। 5 नम्बरको सही उत्तर हुन्छ डी डोल्पा। अब हामी प्रश्न नम्बर 6मा हेरौँ। प्रश्न नम्बर 6मा सोधिएको छ सौर मण्डलले स्पेस दिएको छ को परिक्रमा गर्छ। अप्सन ए ग्रहको, बीमा सूर्यको, सीमा धूमकेतु र डीमा आकाशगंगा। यसको सही उत्तर हुन्छ डी आकाशगंगा। अर्को प्रश्न नम्बर 7 टिग्रिस र युफ्रेटस नदीको किनारमा हुर्केको सभ्यतालाई के भनिन्छ। अप्सन ए बौद्धिक सभ्यता, बीमा मेसोपोटामियाको सभ्यता, सीमा चिनको सभ्यता र डीमा सिन्धु घाटीको सभ्यता। यसको सही उत्तर हुन्छ बी मेसोपोटामियाको सभ्यता। प्रश्न नम्बर 8 जनसङ्ख्याको आधारमा विश्वको सबभन्दा ठुलो भूप्रविष्टिक राष्ट्र कुन हो। अप्सन ए कजाकिस्तान, बीमा मङ्गोलिया, सीमा इथियोपिया र बीमा बेलारुस। यसको सही उत्तर हुन्छ सी 8 सही उत्तर हुन्छ सी इथियोपिया। प्रश्न नम्बर हामी 9 बजाउँ। प्रश्न नम्बर 9मा सोधिएका छन् भूमध्य रेखालाई दुई चोटी काट्ने नदी कुन हो। अप्सन ए काङ्गो, बीमा नाइल, सीमा याङ्जे र डीमा अमेजन। यसको सही उत्तर हुन्छ ए काङ्गो। अर्को हेरौँ हामी प्रश्न नम्बर अब 10मा जाउँ। प्रश्न नम्बर 10मा सोधिएको छ हाल भन्नाले 2079 नेपालमा वन क्षेत्रले ओगटेको हिस्सा कति रहेको छ। अप्सन ए 41.74%, बीमा 44.74%, सीमा 49.74%, डीमा 34.74%। यसको सही उत्तर हुन्छ बी 44.74%। प्रश्न नम्बर 11 जङ्गबहादुरलाई राणाको पदवी प्रदान गर्ने राजा को थिए। अप्सन ए श्रीपाद त्रिभुवन, बीमा श्रीपाद पृथ्वी वीर विक्रम, सीमा श्रीपाद राजेन्द्र र डीमा श्रीपाद सुरेन्द्र। यसको सही उत्तर हुन्छ डी श्रीपाद सुरेन्द्र। प्रश्न नम्बर 12 प्रश्न 12मा सोधिएको छ नेपालको पहिलो दैनिक पत्रिका कुन हो। अप्सन ए गोर्खा पत्र, बीमा नेपाल भारत जीवन, सीमा सुधा सागर र डीमा आवाज। यसको सही उत्तर हुन्छ डी आवाज। प्रश्न नम्बर 13 प्रश्न नम्बर 13मा सोधिएको छ नेपाल सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको हो। प्रश्न नम्बर 13मा फेरि सुनौ।
सर्वप्रथम बजेट को शुरुआत कुन देशबाट भएको हो? अप्सन ए अमेरिका, बी जापान, सी रूस र डी बेलायत। यसको सही उत्तर हुन्छ डी बेलायत। अर्को प्रश्न, प्रश्न नम्बर 14, नेपालमा निःशुल्क वाईफाई सेवा प्रदान गर्ने पहिलो जिल्ला कुन हो? अप्सन ए रसुवा, बीमा रुकुम, सीमा म्याग्दी, डीमा दोलखा। यसको सही उत्तर हुन्छ 14 को सही उत्तर हुन्छ सी म्याग्दी। अर्को प्रश्न, प्रश्न नम्बर 15, विश्वको सबैभन्दा लामो रेल सुरुङ मार्ग कहाँ रहेको छ? अप्सन ए अमेरिका, बी जापान, सीमा स्विजरल्यान्ड र डीमा बेलायत। यसको सही उत्तर हुन्छ डी स्विजरल्यान्डमा। प्रश्न नम्बर 16, गोसाई कुण्ड कहाँ पर्छ? अप्सन ए रसुवा, बीमा रुकुम, सीमा म्याग्दी र डीमा दोलखा। प्रश्न नम्बर 16 को उत्तर हुन्छ ए, यो प्रश्न धेरै चोटि सोधेको प्रश्न अन्तर्गत पर्दछ। अर्को प्रश्न, प्रश्न नम्बर 17, बुढालीकण्ड कुन पहाडको फेदीमा अवस्थित छ? अप्सन ए अन्नपूर्ण, बीमा मनासलु, सीमा मकालु र डीमा सिपुरी। यसको सही उत्तर हुन्छ डी सिपुरी। प्रश्न नम्बर 18, मार्फा कृषि फर्म कुन जिल्लामा रहेको छ? अप्सन ए रसुवा, बीमा रुकुम, सीमा म्याग्दी, डीमा मुस्ताङ। प्रश्न नम्बर 18 को सही उत्तर हुन्छ अप्सन डी मुस्ताङ। प्रश्न नम्बर 19, वाल्मीकि नगरको पुरानो नाम के हो? अप्सन ए विशेष, बीमा भैँसालोटन, सीमा भिक्षाखोरी, डीमा गोग्राहा। अप्सन यसको सही उत्तर हुन्छ अप्सन बी भैँसालोटन। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 20, विश्वमा सबभन्दा लामो पठार कुन हो? विश्वको सबभन्दा हुनुपर्ने हो, विश्वको सबभन्दा लामो पठार कुन हो? अप्सन ए तिब्बतको पठार, बीमा पमीरको पठार, सीमा कुनलुन र डीमा युराल। यसको सही उत्तर हुन्छ विश्वको सबभन्दा लामो पठार तिब्बतको पठार हो, अप्सन ए। अब अर्को प्रश्न, प्रश्न नम्बर 21, ऋतम्भरा नामक कृतिका लेखक को हुन्? अप्सन ए माधव प्रसाद घिमरे, बीमा डायमंड शमशेराना, सीमा मोतीराम भट्ट र डीमा वासुदेव लुइटेल। यसको सही उत्तर हुन्छ अप्सन ए माधव प्रसाद घिमरे। अर्को प्रश्न आऊ हामी, प्रश्न नम्बर 22, शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थिको नाम के हो? अप्सन ए मुटु, बीमा किडनी, सीमा पेङ्क्रियाज र डीमा कलेजी कलेजो। यसको सही उत्तर हुन्छ सी पेङ्क्रियाज। अब हामी प्रश्न नम्बर 23 आइसकेका छौँ। प्रश्न नम्बर 23 सोधिएको छ, नेपालमा चराको स्वर्ग भनेर कुन ठाउँलाई चिनिन्छ? प्रश्न नम्बर 23, नेपालमा चराको स्वर्ग भनेर कुन ठाउँलाई चिनिन्छ? अप्सन ए घोडाघोडी ताल, बीमा सिपुसुन्डो, सीमा कोशी टापु, बीमा विषाजारी ताल। यसको सही उत्तर हुन्छ सी कोशी टापु। अब अर्को प्रश्न हामी हेरौँ, प्रश्न नम्बर 24, दुधमा आत्मनिर्भर भनिने नेपालको पहिलो जिल्ला कुन हो? अप्सन ए रसुवा, बीमा काभ्रे पलाञ्चोक, सीमा म्याग्दी र डीमा मुस्ताङ। यसको सही उत्तर हुन्छ 24 को बी काभ्रे पलाञ्चोक। अब हामी हेरौँ अर्को प्रश्न नम्बर, प्रश्न नम्बर 26, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? अप्सन ए सार्क कार्यक्रम समिति, बीमा स्थायी समिति, सीमा शिखर सम्मेलन र डीमा मन्त्री परिषद। यसको सही उत्तर हुन्छ मन्त्री परिषद डी हुन्छ। सार्कको नीति तर्जुमा गर्ने काम कसले गर्छन्? डीको मन्त्री परिषदले गर्ने गर्छन्। प्रश्न नम्बर 26, देवीघाट कुन जिल्लामा पर्छ? अप्सन ए म्याग्दी, बीमा रसुवा, सीमा नुवाकोट र डीमा मुस्ताङ। यसको सही उत्तर हुन्छ सी नुवाकोट। प्रश्न नम्बर 27, शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो? अप्सन ए दरौदी, बीमा त्रिशुली, सीमा बुढी गण्डकी र डीमा काली गण्डकी। यसको सही उत्तर हुन्छ डी काली गण्डकी। 27 को सही उत्तर हुन्छ डी काली गण्डकी। अब जाउँ हामी प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 सोधिएको छ, नेपालको पहिलोपल्ट न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो?
अप्सन ए विक्रम संवत 2077 माघ 6 गते, बीमा विक्रम संवत 2077 पुष 26 गते, सीमा विक्रम संवत 2077 पुष 16 गते र डीमा विक्रम संवत 2077 पुष 6 गते। यसको सही उत्तर हुन्छ 28 को डी विक्रम संवत 2077 पुष 6 गते। प्रश्न नम्बर 29, बिम्स्टेक को सचिवालय कहाँ छ? अप्सन ए कोलम्बो, बीमा काठमाडौँ, सीमा ढाका र डीमा थिम्पू। यसको सही उत्तर हुन्छ सी बङ्गलादेशको ढाकामा। अर्को आऊ हामी लास्ट प्रश्न, अन्तिम प्रश्नमा सोधिएको छ नेपालको संविधान 2072 राज्यका नीतिहरू कतिवटा छन्? अप्सन ए 13, बीमा 15, सीमा 11 र डीमा 31। यसको सही उत्तर हुन्छ ए को 13। तपाईँहरूको लागि अहिले मैले 13 प्रश्न यो लिएर आएका छौँ। अब यसरी नै पनि तपाईँहरूको लागि म अझै पनि महत्त्वपूर्ण प्रश्नहरू लिएर आउने नै छौँ र तपाईँहरूको लागि मैले जुन महत्त्वपूर्ण प्रश्नहरूका साथ साथै जुन अहिले तपाईँहरूलाई के अरे हाम्रो च्यानलमा अझै पनि यसमा महत्त्वपूर्ण कुराहरू राखिएको छन् जुन तपाईँहरूले हेर्न नबिर्सनुहोला, किनभने यो च्यानलमा तपाईँहरूलाई अब लोकसेवामा नाम निकाल्नको लागि आवश्यक पर्ने नोटिसहरू त्यसरी हेर्न सक्नुहुन्छ। एकदेखि बाह्रवटासम्म हामीले टेस्ट पेपरहरू पनि राखिएको छ, पास्ट क्वेसनहरू पनि राखिएको छ, समसामयिक कुराहरू पनि राखिएको छ, शिक्षक सेवा आयोग सम्बन्धी जानकारी त्यो पनि राखिएको छ। त्यो सँगसँगै तपाईँले हाम्रो च्यानलमा अरू धेरै किसिमका मोटिभेसनहरू पनि तपाईँले पाउनुहुन्छ। हेर्नु जसरी तपाईँले यहाँ मोटिभेसनहरू पाउनुहुन्छ, 100% सही निर्णय कसरी लिने अथवा विद्यार्थीहरूको मोबाइल र इन्टरनेटको प्रयोग कसरी गर्ने, त्यसरी नै प्रदेश सम्बन्धी साथै प्रदेशको विस्तृत जानकारी पनि यसमा राखिएको छ। त्यसरी हेर्नु चाहिँ मोटिभेसन क्लासहरू पनि हामीले तपाईँहरूको लागि यसमा राखिदिएका छौँ। त्यो सँगसँगै हेर्नु चाहिँ टाइम टेबल कसरी बनाउने, बिना कोचिङले पनि कसरी नाम निकाल्ने, यस्ता कर्णाली प्रदेशबाट यहाँ जन सङ्घ र प्रदेशको जुन पास्ट क्वेसन प्रदेश नम्बर 1 सोधिएको त्यो पनि सङ्घमा सोधिएका छ, तिनीहरू पनि तपाईँलाई मैले यहाँ राखिदिएका छौँ। शिक्षक सेवा आयोगमा जुन पास्ट क्वेसन सोधिएको छ तिनीहरू पनि छन्। जसरी यसमा नेपालको इतिहास, नेपालको भूगोलको जिकेहरू पनि छन् र क्लासहरूको पनि हामीले तपाईँ आइक्यू पनि राखिएको छ। जसरी हेर्नुहोस् है क्यालेन्डरको ट्रिक छन्, त्यसरी नै जिकेहरूको नेपाल क्लासकै हामीले तपाईँलाई भिडियो यसमा हालिदिएका छौँ, हेर्न सक्नुहुनेछ तपाईँले। त्यसरी नै तपाईँले डाइरेक्सन र डिस्टान्स, त्यसरी कोडिङ डिकोडिङ, त्यसरी नै तपाईँले हेर्न सक्नुहुनेछ। एनालोजी सिरिज, जसरी तपाईँको आर्थिक अवस्थाको ऊर्जा, विद्युत, यातायात, भाग यातायातको भाग 1, 2, 3 छन्, त्यो सबै त्यो पर्यटन सम्बन्धी, त्यसरी नै उद्योगको, त्यसरी कृषिको, यसरी तपाईँले द्वीप विकास सम्बन्धी, युरोपियन युनियन, नाटो, बिम्स्टेक, एसियान, त्यसपछि तपाईँको सार्क, यसरी तपाईँले सबै हामीले राखिदिएका छौँ। र यो सँगसँगै तपाईँलाई मैले जसरी भेन डायग्राम, ललित कला, भाषा भाषिकसँग सम्बन्धित मैले यहाँ तपाईँ जात जाति आदि इत्यादिहरू पनि तपाईँले राखेका छौँ। त्यो सँगसँगै नेपाल टपर जुन एमबिबिएसमा टप गरेका छन् आर्थिक जा त्यो त्यसले हामीलाई हामी कहीँ सरले नै सपोर्ट गरेर गर्नुभएकोले गर्दा तपाईँको यसमा एकचोटि उसको इन्टरभ्यू पनि हेर्न सक्नुहुनेछ। यस्ता भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई तपाईँले लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, फेरि अर्को सेटमा तपाईँले लिएर आउने नै छौँ। आजको लागि बिदा हुन्छौँ, हस्त बाई बाई।